अलिकति यो थोरै कालो छ, अलिकति लामो, यतिको त हुन्छ। तर मेरो हाङमा त आज त हो कति राम्रो भएको हाङमा हो। म अब लिम्बू भाषामा माग्न पर्यो। लिम्बू पालमबाट माग्न पर्यो। ल केम ल आमा लिम्बू पालममा माग्छु है त, पालममा है त। पालम गाएर जित्नु त कति ल ल ल ल ल ल ल ल आहा लेखाको चारी हौ बेसीमा झारी हौ कोरी बाटी चिटिकै पारी आहा कान्छी नानी हौ चेपाकी रानी हौ चुमचुम गरी फर्केर मरी आहा पुतलीका पखेटानी पलाए ती आए पानी रसगुल्ला बिलाए आहा पखाइ त यसलाई म्युजिकबाटै फकाउनु पर्यो। पखाइ है सबैले डाउल ट्याप गर है त। म त पालमबाट माग्छु। अब पालमबाट दुध पनि माग्ने, पालमबाट तर कान्छी नरिछाउ है, दुध त साह्रै राम्रो छ हौ यिनको, नरिछाउ है, साँच्ची भनेको साँच्ची राम्रो छ। हेराउ त डिम्बु नि हो कति राम्रो कोस्सा, ओठा हेराउ त ओठा। कान्छी पर्फ्युम हानेर आएछ है, आज त ओठमा ओठ जुदाएर गर्न मन छ हौ। आँखा हेराउ त, आहा कति सहेर बसे कि नि हाम्री मान्छे। पख पख म पालम लाउँला। पालमले जित्नु त लु पालम। तर तिमीले पनि फर्काऊ है, तिमीले नि फर्काऊ नि। पालम फर्काउँछौ? ए धानैमा रोप्यौ छुपुमा छुपु, धानैमा रोप्यौ छुपु न छुपु, गाह्रो भयो कान्छी देउला भएन दाइ। त्यसो भए त गीतै कामला। औँठी किन सुन्न नै हिराको, कति लाग्छ एकपल्ट छिराको भनेर। गीतै काम। अनि केबाट चाहिँ माग्नु त है, केबाट माग्नु हामी गाउँले मान्छे? पालम गाएर ल तिमी सुरु गराउ त, सुरु गराउ त, म सरलकै कटुकुरा दिन्छु। ल सुरु त तपाईबाट हो, तपाईले। ए नाटक नगरे द्याउ न हो, द्याउ न, दिन मन छ भने द्याउ, न त पाप लाग्छ। देऊ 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 देऊ, यति राम्री भएर त आज त साँच्चै राम्री छौ कान्छी। हेर त आज त भनेको सबै सहनुपर्छ है। हेर त दुध कति राम्रो छ, दुध आहा काजु त हाम्री बुढीको त दुध त आहा। पुतली ओइ पखेटा, पुतलीको कस्तो मुलायम पखेटा, छोटो छोटो पखेटा। पुतलीको टाउको कस्तो राम्रो छ, पुतलीको टाउको। ओइ हाङमा, ओइ हाङमा, तँ आज कहाँ जान आँटेको? तँ आज कहाँ जान आँटेको? कहाँ जानु आँटेको? पालम गाउनु न, पालम। लिम्बूको पारामा गाली गर्छु है। लिम्बूबाट पालम। लिम्बूको पारामा म गाली गर्छु है। औ फेरिमा जाति त हो, घरैमा पो बस्छु भन्छ। स्टार्टिङ गर्नु त, स्टार्ट तपाईबाट। यहाँ गरेर त घरैमा बस्छु भन्छ, बाहिर गएको सक्छ हो। बाहिर गीत गाएर गाउनु त मारि पाल्छौ, बाहिर गएर त सिकेर त नआउ मारि पाल्छौ। म त घरैमा पो बस्छु भन्छु त। दुध त खाएर राम्रो छ, दुध राम्रो छ, अब बुबु राम्रो छ, ओठा राम्रो छ। होइन ब्युटिसियन हाम्रो चाहिँ सोल्टिनीको पनि साह्रै राम्रो छ हौ। तर हात मोटा मोटा, उहाँको यो ब्युटिसियनको भन्दा हाङमाको अलिक मोटो छ है, कोसा अलिक बाक्लो पनि छ। यतिको पनि मिलाएर जुन हाल्दाखेरि त राम्रै हुन्छ, मिलाएर चिप्दाखेरि अब नेट स्लो कि क्या हो, मजाले दुध छामेर यो पर्फ्युम सुँग्दै सुनि क्या हो। है कान्छी खै पालम गाउनु न हौ। एकछिन पख अहिले अब पालम भनि त हाल्यो यिनले होइन। यिनले त अब पालम भनेपछि त हो गाँठे लिम्बूहरूको त अलिकति के भन्छ यो संस्कार पनि पो झल्काउनु त पर्यो त हो गाँठे। लिम्बूहरूको संस्कार पनि झल्काउन पर्यो। अब यसले पालम भनिसकेपछि त कहाँ पो पर्यो त हो। त्यो सिलम सागमा मेरो कहाँ थियो, सिलम सागमा त कहाँ हिँड्दै पो राखेको थियो गाँठे।
मेरो सिलाम सागमा त अहिले पो किरा त ए हाङमा सिलाम सागमा भेटिन छोड्दियो ए हाङमा आया ए कान्छी बिचरा अब बिजी छ भरे रुममा आउने बित्तिकै लुगा नखोलिकन उ गर है मलाई एकचोटि भिडियो कल गर ल है भयो के बोल्नुहुन्छ होइन होइन अहिले पुरै बुझ्दैन के ल ल ल हाङ अब रुखको मात्र भारी गेम कुदामा छ पुत्तीको भारी अनुहारमा त राम्रो भएर हुन्छ त